भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, अहिले क्रिप्टो करेन्सीको लगानी विश्वभरि बढ्दै गएको छ र क्रिप्टो करेन्सी अहिलेको युगमा एकदमै पपुलर टर्मिनोलोजी बनेर गएको छ। तर धेरैजना महानुभावहरूलाई अहिले पनि क्रिप्टो करेन्सी के हो, क्रिप्टो करेन्सीले कसरी काम गर्छ भन्ने बारे जानकारी छैन भने धेरै व्यक्तिहरू यसमा लगानी गरेर मनग्गै पैसा पनि कमाइसक्नु भएको छ। र आज म क्रिप्टो करेन्सी के हो, ब्लकचेन के हो, माइनिङ र माइनर्स के हो र ब्याङ्किङ मनी ट्रान्सफर र क्रिप्टो मनी ट्रान्सफरमा के कस्ता फरकहरू रहेका छन् र क्रिप्टो करेन्सीमा लगानी गर्दाका फाइदाहरू के हुन्, बिटकोइन के हो र अहिले टप 5 क्रिप्टो करेन्सी कुन हुन् र क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि के कस्तो जोखिम हुन सक्छ, साथै इन्भेस्टमेन्ट एडभाइस, यो सम्पूर्ण कुराहरू म चर्चा गर्नेछु। साथै नेपालमा क्रिप्टो करेन्सीको अहिले के कस्तो युजरहरू रहेको छ, डाटाले के देखाउँछ र नेपालबाट लगानी भइरहेको छ कि छैन र नेपाल राष्ट्र बैंक लगायत नेपालको ल र नेपाल सरकारको के कस्तो नीति रहेको छ क्रिप्टो करेन्सी सम्बन्धी, यो सम्पूर्ण कुराहरू म चर्चा गर्नेछु। मित्रहरू, सर्वप्रथम यदि तपाईँ यो च्यानल पहिलो पटक हेरिराख्नु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लगानी र सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। र च्यानलमा 95,000 भन्दा धेरै सब्स्क्राइबरहरू जोडिसक्नु भएको छ र तपाईहरू पनि शेयर मार्केट र इन्भेस्टमेन्ट सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब गरिसकेपछि तपाईले कमेन्ट मार्फत मसँग समन्वय गर्न सक्नुहुन्छ र राय सल्लाह सुझाव अन्तर्क्रिया गर्न सक्नुहुन्छ। मित्रहरू, सुरु गरौँ। क्रिप्टो करेन्सी के हो त? क्रिप्टो करेन्सी एउटा डिजिटल करेन्सी हो र यसमा इन्क्रिप्सन एल्गोरिदम अथवा क्रिप्टोग्राफीको प्रयोग हुन्छ र यो क्रिप्टो करेन्सीमा कुनै पनि सेन्ट्रलाइज कन्ट्रोल हुँदैन। कुनै पनि राष्ट्रको आफ्नो सेन्ट्रल बैंक हुन्छ र त्यो सेन्ट्रल बैंकले त्यो राष्ट्रको करेन्सीलाई कन्ट्रोल गरिरहेको हुन्छ। तर क्रिप्टो करेन्सी डिजिटल करेन्सी हो र डिजिटल करेन्सी भन्नाले यसमा प्रोग्राम अथवा कम्प्युटर प्रोग्राम सफ्टवेयरको प्रयोग हुन्छ। यो पेपरको फर्मेटमा हुँदैन, यसमा कुनै पनि मेटलको प्रयोग गरिँदैन। यो कम्प्युटर प्रोग्रामबाट जेनेरेट भएको एउटा करेन्सी हो। सिम्पल टर्म्समा बुझ्दाखेरि एउटा सफ्टवेयर हो जस मार्फत पैसाको कारोबार हुन्छ र यसको सर्टेन भ्यालु हुन्छ र यसलाई कुनै पनि बैंकले कन्ट्रोल गर्दैन र यो डिसेन्ट्रलाइज टेक्नोलोजी जसलाई चाहिँ ब्लकचेन भनिन्छ, त्यो ब्लकचेनको प्रयोग गरेर आर्थिक कारोबार हुन्छ। अब ब्लकचेन के हो त्यो बुझ्नु जरुरी छ। जसरी कुनै पनि कारोबार हुँदाखेरि सो कारोबारको तथ्याङ्क राख्नको लागि कुनै रेकर्ड बुक हुन्छ भने क्रिप्टो करेन्सी मार्केटमा कुनै पनि कारोबार रेकर्ड गर्नको लागि तथ्याङ्क राख्ने डिजिटल लेजर अथवा रेकर्ड बुक भनौँ, जुन चाहिँ सफ्टवेयरको माध्यमबाट कम्प्युटर प्रोग्रामको माध्यमबाट रेकर्डहरू व्यवस्थापन गर्छ, त्यो डिजिटल लेजरलाई नै ब्लकचेन भनिन्छ र यो ब्लकचेनको प्रयोग गरेर सम्पूर्ण तथ्याङ्कहरू स्टोर हुन्छ। क्रिप्टो करेन्सीको जति पनि ट्रान्सफरहरू हुन्छ यो सम्पूर्ण कुराहरू यो डिजिटल लेजरमा स्टोर हुन्छ, जसलाई ब्लकचेन भनिन्छ र यो प्रविधिलाई ब्लकचेन टेक्नोलोजी भनिन्छ र यो डिसेन्ट्रलाइज हुन्छ। कुनै पनि एउटा स्पेसिफिक कम्प्युटरमा सम्पूर्ण डाटाबेस हुँदैन। यसको विभिन्नवटा कम्प्युटर्सहरू विश्वभरि छरिएको हुन्छ र विभिन्नवटा कम्प्युटर्सहरू एक आपसमा जोडिएको हुन्छ र कुनै पनि ट्रान्जेक्सन हुँदाखेरि सम्पूर्ण कम्प्युटरमा त्यो स्टोर हुन्छ र यसलाई नै ब्लकचेन टेक्नोलोजी भनिन्छ। र यो कारण क्रिप्टो करेन्सीको ट्रान्सफर डिसेन्ट्रलाइज हुन्छ। यसलाई कुनै पनि सरकारले कुनै पनि बैंकले नियन्त्रण गर्न सकिँदैन। यो एकदमै पावरफुल हुन्छ साथीहरू, यो ध्यान दिनुपर्ने कुरा हो। त्यही भएर पनि क्रिप्टो करेन्सी अहिले विश्व बजारमा एकदमै चर्चित हुँदै गएको छ र क्रिप्टो करेन्सी मार्फत अहिले धेरै ट्रान्जेक्सनहरू हुने गरेको छ र क्रिप्टो करेन्सी
फ्युचर हो भनेर मान्छेहरूले भन्न थालेका छन् र धेरै मान्छेहरू क्रिप्टोकरेन्सीमा जसले सुरुवातमै लगानी गर्नुभयो उहाँहरूले लगानी 1000 गुणा धेरै प्रफिट बुक गरिसक्नु भएको छ र अहिले पनि क्रिप्टोकरेन्सी धेरै नै बढ्छ भन्ने सम्भावना देखिएको छ। अब माइनर्स र माइनिङ भनेको के हो? कुनै पनि क्रिप्टोको ट्रान्जेक्सन ब्लकचेनमा भेरिफाई गर्नुलाई नै माइनिङ भनिन्छ। त्यो प्रक्रियालाई नै माइनिङ भनिन्छ भने त्यो भेरिफाई गर्नको लागि जुन व्यक्ति लागेको हुन्छ, जुन व्यक्तिले भेरिफाई गर्छ त्यो व्यक्तिलाई नै माइनर्स भनिन्छ। कुनै पनि क्रिप्टोकरेन्सीको ट्रान्जेक्सन हुँदाखेरि माइनिङ हुन्छ र त्यो माइनिङ गर्नको लागि जुन व्यक्तिले भेरिफाई गर्छ त्यसलाई माइनर्स भनिन्छ। र यो माइनर्स एकजना हुँदैन, यो लाखौंको संख्यामा हुन सक्छ। लार्ज क्याप क्रिप्टोकरेन्सी छ भने विश्वभरि यसको लाखौं माइनर्स पनि हुन सक्छ। अब क्रिप्टो मनी ट्रान्सफर र बैंकिङ मनी ट्रान्सफरमा के कस्तो फरक रहेको छ यो जान्नु एकदमै जरुरी छ र यसमा नै मेन लजिक रहेको छ। मित्रहरू, बैंकिङ मनी ट्रान्सफरमा के हुन्छ भने तपाईहरु कुनै पनि बैंक मार्फत मनी ट्रान्सफर गर्नुहुन्छ, डाइरेक्टली सेन्डर र रिसिभर बीच ट्रान्सफर हुँदैन। यदि तपाईले कुनै व्यक्तिलाई, कुनै साथीलाई अथवा आफन्तलाई पैसा पठाउन चाहनुहुन्छ भने तपाई वित्तीय संस्थामा जानुहुन्छ, वित्तीय संस्थामा गएर फर्म भर्नुहुन्छ, पैसा बुझाउनुहुन्छ र सो ट्रान्सफर गरे बापत तपाईलाई सर्टेन कमिसन र सर्टेन मनी दिनुपर्ने हुन्छ भने क्रिप्टो मनी ट्रान्सफरमा बिचमा कुनै पनि बिचौलिया हुँदैन, तपाईलाई कुनै पनि कमिसन दिनुपर्ने हुँदैन र यो ट्रान्जेक्सन एकदमै क्विक हुन्छ र दुईजना सेन्डर र रिसिभर बीच यो डाइरेक्ट ट्रान्सफर हुन्छ र यसको भ्यालिडेसन चाहिँ ब्लकचेनबाट हुने गर्छ। मैले अघि नै भनिसके मित्रहरू, यो ब्लकचेन भनेको एउटा डिजिटल लेजर हो जसमा चाहिँ क्रिप्टोकरेन्सीको ट्रान्जेक्सनहरू रेकर्ड हुन्छ र यो भेरिफाई गर्नको लागि माइनर्सहरू हुन्छ। कुनै पनि सेन्ट्रलाइज कम्प्युटरमा यो स्टोर हुँदैन, यो डिसेन्ट्रलाइज हुन्छ, कुनै पनि व्यक्तिको नियन्त्रणमा हुँदैन। तसर्थ यो एकदमै पावरफुल कुरा हो र यसकारण पनि बैंकहरूले क्रिप्टोकरेन्सीलाई मन पराउँदैन, किनभने यो डिसेन्ट्रलाइज छ, यसलाई नियन्त्रण गर्न सकिँदैन र अहिले धेरै भन्दा धेरै पैसा क्रिप्टोकरेन्सीमा गइरहेको छ र बैंकले यसलाई रोक्न चाहेर पनि रोक्न सकेको छैन र विभिन्न मुलुकका सरकारले यसलाई रोक्न चाहेर पनि रोक्न सकेको छैन र यसमा दिनदिनै युजर्सहरू बढी नै रहेको छ र यो अझ पावरफुल बनेर आइरहेको छ र बिटकोइनको पनि आविष्कार त्यसैको लागि भएको थियो। जुन ट्रेडिसनल पेमेन्ट सिस्टम छ, जुन सेन्ट्रलाइज बैंक मार्फत पैसाहरू निष्कासन हुने र सेन्ट्रलाइज बैंकले पैसालाई नियन्त्रण गर्ने र बिटकोइन आविष्कार भइसकेपछि बिटकोइन मार्फत ट्रान्जेक्सनहरू सुरु भयो र बिटकोइनबाट हुने ट्रान्जेक्सनलाई बैंकले नियन्त्रण गर्न सक्दैन र बिटकोइनको ट्रान्सफर एकदमै फास्ट हुने र यो बिस्तारै विश्वभरि पपुलर हुँदै गयो र अहिले बिटकोइनको भ्यालु 30 लाख नेपाली रुपैयाँ भन्दा पनि धेरै छ एउटा बिटकोइनको भ्यालु। क्रिप्टोकरेन्सीको फाइदाहरू के हुन् त मित्रहरू? मैले अघि नै भनिसके, यो डिसेन्ट्रलाइज छ, कुनै पनि सरकारले यसलाई नियन्त्रण गर्न सक्दैन, कुनै पनि व्यक्तिले यसलाई नियन्त्रण गर्न सक्दैन र क्रिप्टोकरेन्सीमा क्रिप्टोग्राफिक टेक्निकको प्रयोग हुन्छ जसकारण यो ट्रान्जेक्सन एकदमै सिक्योर हुन्छ र यसलाई म्यानिपुलेट गर्नु, यसलाई चेन्ज गर्नु एकदमै गाह्रो हुन्छ र यो ट्रान्जेक्सन एनोनिमस हुन्छ, ट्र्याक गर्न सकिँदैन कुन व्यक्तिले कुन व्यक्तिलाई ट्रान्सफर गरिरहेको छ, तर कुन वालेटबाट कुन वालेटमा गयो भनेर जानकारी चाहिँ हुन्छ र यो फास्ट र ग्लोबल ट्रान्जेक्सन हुन्छ मित्रहरू। विश्वको कुनै पनि कुनाबाट कुनै पनि कुनामा क्रिप्टो ट्रान्सफर गर्न सकिन्छ र कुनै पनि सेन्ट्रल बैंकले यसलाई नियन्त्रण गर्न सक्दैन, कुनै पनि सरकारले यसलाई नियन्त्रण गर्न सक्दैन, कुनै पनि छुट्टै कमिसन दिइराख्नु पर्दैन। तसर्थ यो एकदमै फास्ट हुन्छ, ग्लोबल ट्रान्जेक्सन हुन्छ र सिक्योर प्राइभेट ट्रान्सफर हुन्छ। अब 5 वटा टप कोइनहरू के हुन् त? टप क्रिप्टोकरेन्सी बिटकोइन रहेको छ सुरुमा, त्यसपछि इथेरियम रहेको छ 2 नम्बरमा, 3 नम्बरमा बाइनेन्सले आफ्नै कोइन निकालेको छ। बाइनेन्स जुन चाहिँ विश्वको सबैभन्दा ठुलो क्रिप्टोकरेन्सी एक्सचेन्ज हो, त्यो कम्पनीको आफ्नो नेटिभ कोइन रहेको छ BNB बाइनेन्स कोइन भनेर 3 नम्बरमा रहेको छ। त्यसपछि चौथो नम्बरमा रहेको छ
कार्डानो र 5औं नम्बरमा रहेको छ XRP र यो 5वटा अहिले पपुलर क्रिप्टो करेन्सी हो। अब बिटकोइनको बारेमा अलिकति जानकारी लिउँ मित्रहरू। अहिलेको करेन्ट भ्यालु बिटकोइनको 26,751.60 US डलर रहेको छ। 35,35,478.8 नेपाली रुपैयाँ हुन आउँछ। बिटकोइनको प्राइस हिस्ट्री यहाँ हेर्नुहोस् मित्रहरू, 2010 मा जतिखेर यो बिटकोइन लन्च भएको थियो त्यतिखेर यसको भ्यालु 0.09 रहेको थियो, अर्थात् 9 सेन्ट, अर्थात् 9 नेपाली रुपैयाँ मोटामोटी भनौँ। 2011 मा यो 2960% वृद्धि भएर गएको थियो र 26.90 US डलर यसको भ्यालु हुन गयो र एक वर्षमा मात्र हेर्नुहोस् 2960% वृद्धि भएर गएको थियो। त्यसै गरी 2012 मा यो 123 डलर प्रति कोइन हुन गयो। त्यसै गरी पुनः यो प्राइस झरेको छ 2014 मा, यहाँ हेर्न सक्नुहुन्छ, र पुनः यो बढेर गयो र 2019 को डाटा अनुसार 19,345 डलर प्रति कोइन यसको भ्यालु थियो भने 2021 मा यो सबैभन्दा पिकमा पुगेको थियो। 68,991 US डलर यसको भ्यालु रहेको थियो। झन्डै 70 लाख रुपैयाँ प्रति कोइन यसको प्राइस हुन गयो र यो अनुसार तपाईँ आफै अनुमान गर्नुहोस् मित्रहरू, 10 रुपैयाँ मोटामोटी कुनै पनि व्यक्तिले 2010 मा लगानी गरेको थियो भने 2021 मा त्यसको भ्यालु 70 लाख हुन जान्थ्यो। कति गुणा प्रफिट बुक गर्न सक्थ्यो। तर नेपालमा अहिले पनि क्रिप्टो करेन्सीको खरिद बिक्री गर्न गैर कानुनी रहेको छ। नेपाल सरकारले क्रिप्टो करेन्सी खरिद गर्नु र बिक्री गर्नको लागि रोक लगाएको छ र यो नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सी कारोबारबारे सूचना प्रकाशित गरेको थियो र यसमा प्रष्ट रूपमा लेखिएको छ भने भर्चुअल करेन्सी र क्रिप्टो करेन्सीहरूको कारोबार प्रयोग गर्न तथा त्यस्ता भर्चुअल करेन्सी क्रिप्टो करेन्सीहरूसँग सम्बन्धित हाइपर फन्ड जस्ता कोषमा लगानी गर्न जस्ता पिरामिडमा आधारित नेटवर्क मार्केटिङमा आबद्ध हुन प्रोत्साहन गर्ने गराउने गरेको जानकारी प्राप्त हुन आएकोले सो सम्बन्धमा यस बैंकको गम्भीर ध्यान आकर्षण भएको छ र नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा भर्चुअल करेन्सी क्रिप्टो करेन्सीले कानुनी मान्यता नपाएको सन्दर्भमा उपयुक्त बमोजिमको गैर कानुनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरिने, स्वदेशी पुँजी पलायन हुने भएकोले त्यस्तो कारोबार तथा व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिकहरू समेतले त्यस्तो कार्य गराएको पाएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सर्वसाधारण सबैको लागि जानकारी छ भनेर यो विज्ञप्ति नै निकालेको छ। तर एउटा इन्ट्रेस्टिङ कुरा के भने मित्रहरू, यो AAA.io भनेर यो वेबसाइट रहेको छ। यसमा विश्वभरि कतिजना व्यक्तिहरू कुन कुन मुलुकको क्रिप्टो करेन्सीमा लगानी गरेको छ त्यो तथ्याङ्क यो वेबसाइटले राख्ने गरेको छ, जसमा हामी हेर्न सक्छौँ। जस्तै कि अत्याधिक युजर्सहरू युनाइटेड अरब इमिरेट्समा रहेको छ 27.67। त्यसै गरी अन्य मुलुकमा जर्मनीमा 4.19% व्यक्तिहरूले लगानी गरेको छ, 34,90,926 जना व्यक्तिहरूले। त्यसै गरी जापानको डाटा रहेको छ, साउथ कोरियाको डाटा रहेको छ, क्यानाडा, इटली र नेपालमा जम्मा 13,69,467 जना व्यक्तिले लगानी गरेको छ क्रिप्टो करेन्सीमा र यो जम्मा 4.43% हुन आउँछ कुल क्रिप्टो इन्भेस्टर्सहरूको डाटा हेर्ने भने। तसर्थ अधिकांश नेपालीहरूले क्रिप्टो करेन्सीमा लगानी गरेको छ र लगानी किन गर्यो त भन्ने कुरा पनि बुझ्नु जरुरी छ मित्रहरू। क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि धेरै नै फाइदा कमाएको छ र 2021 मा यो एकदमै बुल मार्केट गएको थियो क्रिप्टो करेन्सीको, अहिले बियर स्ट्यान्डमा रहेको छ। तर ध्यान दिनुपर्ने कुरा के भने क्रिप्टो करेन्सी एकदमै भोलाटाइल हुन्छ, अर्थात् यसमा एकैचोटि प्राइस
स्काई रकेट हुन सक्छ, एकदमै माथि जान सक्छ भने एकैचोटि प्राइस तल आउन सक्छ। जस्तै कि यहाँ हेर्न सक्छौँ मित्रहरू, 2021 को डाटा अनुसार एउटा बिटकोइनको प्राइस 68,991 US डलर रहेको थियो भने अहिलेको करेन्ट पर बिटकोइनको प्राइस रहेको छ 26,747 US डलर र झन्नै 3 टाइम्स तल झरिसकेको अवस्था छ। तर 5 वर्षको डाटा हेर्नुहोस्, यो बढेर गएको छ, घटेको अवस्था छैन। र सुरुदेखि अन्तसम्मको डाटा हेर्ने भने त यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, 327 रहेको थियो नोभेम्बर 20, 2015 मा 300-400 डलर को रेन्जमा कारोबार भइरहेको अवस्था थियो भने अहिलेको अवस्थामा यो प्रति कोइन 30 लाख भन्दा धेरैमा बिक्री वितरण भइरहेको अवस्था छ। तसर्थ सबै क्रिप्टो करेन्सीमा लगानी गर्ने बित्तिकै फाइदा हुँदैन र यो धेरै भोलाटाइल हुन्छ र बिटकोइन सबैभन्दा राम्रो क्रिप्टो करेन्सी मानिएको छ। र अन्य क्रिप्टो करेन्सीमा 2 नम्बरमा इथेरियम रहेको छ। इथेरियम पनि धेरै पपुलर भइसकेको क्रिप्टो करेन्सी हो, जुन चाहिँ 2 नम्बरमा रहेको छ भने टप 5 क्रिप्टो करेन्सी मैले अघि नै भनिसके। तर क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि धेरै नै ध्यान दिनुपर्ने हुन्छ मित्रहरू। अब प्रश्न आउँछ, के नेपालबाट क्रिप्टो करेन्सीको खरिद बिक्री गर्न सकिन्छ त? पक्कै पनि सकिन्छ मित्रहरू। नेपालबाट धेरै जसो एक्सचेन्जहरूले सेवा सुविधा दिइरहेको छ, जसमा विश्व प्रसिद्ध क्रिप्टो एक्सचेन्ज रहेको छ बाइनेन्स। र बाइनेन्स सबैभन्दा पपुलर क्रिप्टो करेन्सी एक्सचेन्ज रहेको छ, जसमा विश्वभरिको धेरैभन्दा धेरै युजर्सहरू रहेको छ। त्यसै गरी अर्को क्रिप्टो करेन्सी एक्सचेन्ज रहेको छ क्राकेन र अर्को क्रिप्टो करेन्सी रहेको छ CEX.io र यो 3वटा क्रिप्टो एक्सचेन्जबाट तपाईले नेपालमा रहेर क्रिप्टो करेन्सीको खरिद बिक्री गर्न सक्नुहुन्छ टेक्निकली। तर कानुनी रूपमा तपाईले यो खरिद बिक्री गर्न सक्नुहुन्न मित्रहरू। मैले अघि नै भनिसके, नेपाल राष्ट्र बैंकले यसलाई गैर कानुनी मानेको छ र नेपालको कानुनले यसलाई रोक्छ। र पनि अधिकांश नेपालीहरू क्रिप्टो करेन्सी खरिद बिक्री गरेको पाइएको छ, डाटाले देखाएको छ। अब यो खरिद गर्नको लागि के चाहिन्छ त? सुरुमा त तपाईले क्रिप्टो एक्सचेन्जमा खाता खोल्नु पर्ने हुन्छ। खाता खोल्नको लागि तपाईले सम्पूर्ण डकुमेन्ट्सहरू तयार गर्नुपर्ने हुन्छ र एकाउन्ट साइन अप गरिसकेपछि तपाईले केवाइसी को लागि एप्लाई गर्नुपर्ने हुन्छ। केवाइसी एप्लाई गर्नको लागि फर्म फिलअप गरेर अनलाइन सम्पूर्ण डकुमेन्टहरू एक्सचेन्जले मागे अनुसारको अपलोड गर्नुपर्ने हुन सक्छ। र डकुमेन्टहरू तपाईलाई जस्तै कि आइडेन्टिटी डकुमेन्ट जस्तै कि पासपोर्ट भयो, नागरिकता भयो, ड्राइभर लाइसेन्स भयो, यो चाहिन सक्छ परिचय पत्रको रूपमा। अर्को रहेको छ तपाईसँग मोबाइल फोन हुनु पर्यो, सिम कार्ड हुनु पर्यो, ताकि तपाईँ डुअल अथेन्टिफिकेसन गर्न सक्नुहोस्। र ब्याङ्क एकाउन्ट हुनुपर्छ। र क्रिप्टो एक्सचेन्जमा एकाउन्ट साइन अप गरिसकेपछि सो एकाउन्टमा तपाईले आफ्नो ब्याङ्क एकाउन्ट मार्फत अथवा वालेट मार्फत, अहिले विभिन्न अनलाइन वालेटहरू नेपालमा रहेको छ, जस्तै कि ई-सेवा रहेको छ, खल्ती रहेको छ, कनेक्ट आइपिएस रहेको छ। र यो क्रिप्टो एक्सचेन्जले कुन वालेटबाट पैसा एक्सेप्ट गर्छ, एक्सचेन्जको गाइडलाइन अनुसार तपाईले पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ तपाईको एकाउन्टमा। र क्रिप्टो एक्सचेन्जमा ट्रान्सफर गरिसकेपछि र केवाइसी भेरिफाई भइसकेको अवस्थामा तपाईले एक्सचेन्ज मार्फत क्रिप्टो करेन्सी खरिद पनि गर्न सक्नुहुन्छ, बिक्री पनि गर्न सक्नुहुन्छ। र तपाईले बिक्री गरेको अवस्थामा तपाईको एकाउन्टमा पैसा ट्रान्सफर भएर पनि आउँछ। तर मैले अघि नै भनिसके मित्रहरू, यो अहिले पनि नेपालमा गैर कानुनी रहेको छ। र नेपालमा क्रिप्टो करेन्सीको खरिद बिक्री र लगानी गर्नको लागि नेपाल सरकारले रोक लगाएको अवस्थामा र नेपाल राष्ट्र बैंकले विज्ञप्ति जारी गरेर यो काम गैर कानुनी रहेको छ भन्ने अवस्थामा नेपालमा क्रिप्टो करेन्सीमा लगानी गर्नको लागि च्यानलले रेकमेन्ड गर्दैन। यदि तपाईहरू विदेश बस्दै हुनुहुन्छ, विदेशी सिटिजनशिप लिइसक्नु भएको छ अथवा तपाईको कोही रिलेटिभ्स बाहिर रहेको छ भने उहाँहरूको मार्फत उहाँहरूकै नाममा खरिद गर्न सक्नुहुन्छ। र नेपालमा यसको कारोबार हुँदैन र पनि अधिकांश नेपालीहरू यसमा लगानी गरेको छ, डाटाले देखाएको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। थ्याङ्क फर वाचिङ दिस भिडियो।